आदरणीय दर्शकवृन्द नमस्कार. दर्शकवृन्दहरू, हिन्दू संस्कृतिमा मदिरा अर्थात् रक्सीलाई सोमरसको नामबाट जानिन्छ. नेपालीहरूका महान ग्रन्थ महाभारत र रामायणमा पनि मदिरा सेवन र रक्सीका बारेमा विभिन्न प्रसङ्गहरू उल्लेख गरिएको छ. रक्सी अर्थात् मदिरा नेपालीहरूको धर्म, संस्कृति र परम्परासँग जोडिएको विषय हो. नेवारहरूको श्वेत भैरवको पूजामा रक्सीलाई सगुनको रूपमा प्रयोग गरिन्छ भने अर्कोतर्फ किराँत समुदायमा छोरीको तर्फबाट रक्सी नपठाएसम्म विवाह प्रस्ताव नै स्वीकार गरिँदैन. त्यस्तै थारू समुदाय, गुरुङ, त्यस्तै गरेर तामाङ समुदाय विभिन्न समुदायमा जन्म, विवाह र मृत्यु संस्कारमा समेत रक्सीको प्रयोग हुन्छ. यसरी धर्म, संस्कृति र परम्परासँग जोडिएको विषय रक्सी हुँदाहुँदै पनि यदि रक्सीको सही तरिकाबाट सदुपयोग गर्न नजान्ने हो भनेदेखि यसले थुप्रै स्वास्थ्य समस्याहरू उत्पन्न गर्न सक्दछ. विश्व तथ्याङ्ककै कुरा गर्ने हो भने विश्वमा घट्ने झन्डै 200 बढी प्रकारका रोगहरू र चोटपटकहरूको मुख्य कारण रक्सी नै देखिएको छ. विश्वभरका झन्डै 30 लाख बढी मानिसहरूको मृत्यु रक्सीको हानिकारक प्रभावबाट नै हुने गर्दछ, जसले मृत्युको 5.3% भाग उगर्दछ. त्यसै गरेर विश्वमा हुने अपाङ्गताको कुरा गर्ने हो भने 5.1% भाग मदिरा सेवनबाट नै हुने गरेको देखिन्छ. यसै त आज हामी यो कार्यक्रममा अल्कोहलिज्मको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ मानसिक तथा नसारोग विशेषज्ञ डाक्टर आशिष ढकाल. डाक्टर, स्वागत छ कार्यक्रममा. हजुर, नमस्कार. आरामै हुनुहुन्छ नि? एकदम ठिक छु. डाक्टर, यो अल्कोहलिज्म भनिन्छ नि होइन? हजुर. अल्कोहलिज्म भनेको के हो र कुन अवस्थालाई भन्ने? एल्कोहोलिज्म भनेको चाहिँ अलि पुरानो टर्म हो. हजुर. हामीले जेनरलीमा बुझ्दाखेरि चाहिँ एल्कोहल भनेको रक्सीमा बानी परेको मान्छे अथवा रक्सीमा आदत परेको मान्छे भन्छौँ. अब जोसुकै रक्सी खाएको मान्छेलाई पनि एल्कोहोलिज्म भएको भनेर भन्न मिल्दैन. प्राय जसो चाहिँ रक्सी नखाँदाखेरि रक्सीको तलतल भएको मान्छे अथवा एकचोटि रक्सी खान सुरु गरिसकेपछि चाहिँ कति मात्रा खाने भनेर अड्कल्न नसक्ने मान्छेलाई चाहिँ एल्कोहोलिज्म भएको भनिन्छ. हजुर. मैले भने जस्तै एल्कोहोलिज्म पुरानो टर्म छ र अहिले चाहिँ दुईवटा नयाँ टर्म युज गरिन्छ. हामीले एउटा एल्कोहोल डिपेन्डेन्ट सिन्ड्रोम भन्ने गर्छौँ र अथवा एल्कोहोल युज डिसअर्डर भनेर पनि भनिन्छ. एक वर्षको दौरानमा 6 क्राइटेरियामध्ये 3 फुलफिल हुन्छ भने त्यसलाई एल्कोहोल डिपेन्डेन्स भनिन्छ. अथवा एक वर्षको ड्युरेसनमा चाहिँ 11 क्राइटेरियामध्ये 2 फुलफिल हुन्छ भने त्यसलाई एल्कोहोल युज डिसअर्डर भनिन्छ. क्राइटेरिया भनेर बढी ब्रड सेन्समा जानुभन्दा पनि टलरेन्स, विथड्रअल भनेको के हो भनेर बुझौँ. नियमित रक्सी खाइराख्दाखेरि पहिला जुन मात्राको रक्सीले चाहिँ आफूलाई रक्सीको असर महसुस हुन्थ्यो त्यतिले नपुगेर शरीर र दिमाग दुवैले बढी रक्सी खोज्नु भनेको चाहिँ टलरेन्स हो. जस्तै कोही मान्छेले एक वर्षदेखि नियमित जाँड रक्सी सेवन गरिराख्नु भएको छ, मानौँ 1 अगाडि 1 बियर खाए पनि त्यसको सबै असर उहाँले महसुस गर्नुहुन्थ्यो भने 1 दैनिकी खाएपछि 3-4 बियर नखाएसम्म त्यो पहिला 1 खाएको जति असर आएन भने टलरेन्स भयो. र विथड्रअल भनेको चाहिँ रक्सी खाउन्जेलसम्म चाहिँ केही समस्या छैन, रक्सी छोड्ने बित्तिकै दिमागले पनि रक्सी माग्न थाल्छ, शरीरले पनि रक्सी माग्न थाल्छ. र खोजेको बेला रक्सी नपाएपछि चाहिँ शरीर काम्ने, छटपटाउने, राति निद्रा नलाग्ने, मुटु ढुकढुक हुने, मिर्गी आउने, बिओसीको अवस्थामा जाने चाहिँ विथड्रअल भयो. भनेपछि ब्रडली बुझ्दाखेरि चाहिँ टलरेन्स, विथड्रअल भएको मान्छे अथवा आफ्नो रक्सी सेवनलाई कन्ट्रोल गर्न नसक्ने मान्छेलाई चाहिँ एल्कोहोलिज्म छ भनेर भन्न सकिन्छ. डक्टर, छ नि घरमा कहिलेकाहीँ रमाइलो गर्दा होइन, कहिलेकाहीँ पार्टीमा, विवाह महोत्सव, अन्य पार्टी हुँदै हामी चाहिँ अल्कोहल पिउने गर्छौँ रमाइलोको लागि होइन. नखाने मान्छेलाई पनि खाउँ खाउँ जस्तो लाग्छ कि त्यो त अल्कोहलिज्म होइन नि के हो? एकदम ठिक. भनेको रक्सी सेवन गर्दैमा सबैलाई एल्कोहोलिज्म भएको छ भन्ने जरुरी छैन. हाम्रो एल्कोहल कन्ज्युम गर्ने अथवा रक्सी सेवन गर्ने पनि प्याटर्न हुन्छ. नर्मल प्याटर्न अफ ड्रिङ्किङ भन्छौँ, हेभी प्याटर्न अफ ड्रिङ्किङ भन्छौँ अथवा बिन्ज प्याटर्न अफ ड्रिङ्किङ भन्छौँ.
एकजना अडल्ट मेलले चाहिँ हप्तामा 14 स्ट्यान्डर्ड ड्रिङ्क भन्दा बेसी खानु भयो भने चाहिँ हेभी ड्रिङ्क र 14 भन्दा कम भयो भने चाहिँ हामीले नर्मल प्याटर्न अफ ड्रिङ्किङ भन्छौँ त्यसैगरी महिलाले चाहिँ एक हप्तामा 8 भन्दा कम स्ट्यान्डर्ड ड्रिङ्क खानुहुन्छ भने त्यो भनेको नर्मल प्याटर्न भनिन्छ अब यहाँ फेरि कुरा आउँछ स्ट्यान्डर्ड ड्रिङ्क भनेको के हो भनेर हाम्रो शरीरले 1 पचाउन सक्ने रक्सी भनेको स्ट्यान्डर्ड ड्रिङ्क हो अब बाहिरको डाटा अनुसार चाहिँ एउटा स्ट्यान्डर्ड ड्रिङ्क भनेको 150 ml वाइन अथवा 350 ml बियर अथवा 45 ml को चाहिँ जुन हामीले हार्ड एल्कोहल भन्ने गर्छौँ भनेको विस्की वडका जिनहरू भयो भने यसलाई स्ट्यान्डर्ड ड्रिङ्क भनिन्छ मैले अहिले भने जस्तै हेभी प्याटर्नमा एल्कोहल सेवन गर्न थाल्नु भयो भने चाहिँ एल्कोहलिज्मतर्फ जाने सम्भावना बेसी हुन्छ भनेर बुझ्नु पऱ्यो अब खासमा एज अ मेडिकल प्रोफेसनल एल्कोहल कन्ज्युम गर्न मिल्छ भनेर हामीले भन्न मिल्दैन नो एल्कोहल इज बेटर देन सम एल्कोहल पक्कै पनि छैन नो एल्कोहल इज बेटर देन सम एल्कोहल तर रिसर्चहरू गर्दाखेरि सम एल्कोहलबाट हामीलाई रिस्क कतिको छ त भनेर पनि धेरै स्टडी भएको छ र सम एल्कोहलबाट चाहिँ हेभी एल्कोहलको कम्पेरिजनमा धेरै कम रिस्क देखिएको छ अनि मान्छेले चाहिँ रक्सी खाँदाखेरि जुन रमाइलो हुन्छ अथवा रक्सी खाँदाखेरि जुन टेन्सन कम हुने हुन्छ त्यो टेन्सन कम गर्नको लागि सम एल्कोहलसँग रिलेटेड भएको रिस्कलाई चाहिँ पचाउन खोज्छ अथवा त्यो रिस्क लिन खोज्छ उसले यदि रक्सी खाएर मलाई केही पनि फरक पर्दैन मेरो शरीरले पचाइदिन्छ भन्ने हुन्छ टार्गेट गर्दाखेरि चाहिँ नर्मल प्याटर्न सकेसम्म छुन नखोज्ने र एक्सिड भयो भने चाहिँ अब मलाई समस्या हुन सक्छ भनेर सोच्न जरुरी हुन्छ डक्टर जस्तो अल्कोहलिजम भन्नुभयो नि यहाँले होइन अल्कोहलिजम भइसकेपछि चाहिँ कस्ता खालका लक्षणहरू देखा पर्दछन् र यसले चाहिँ साइको सोसियल एस्पेक्टमा कस्तो खालको प्रभाव पार्दछ एकदम राम्रो प्रश्न गर्नुभयो एल्कोहल भनेर हामीले अब सोसियल ड्रिङ्क भन्छौँ जुन बढ्दै गएपछि चाहिँ त्यसले हामीलाई धेरै अवस्थामा धेरै पाटोबाट चाहिँ असर गर्छ भनेर बुझिन्छ मानसिक हिसाबले शारीरिक हिसाबले र सामाजिक हिसाबले अब सिम्पल स्टडी गर्दाखेरि पनि रक्सी सेवन गर्ने मान्छेलाई मनोरोगको लक्षणहरू देखिने सम्भावना बेसी हुन्छ नियमित रक्सी सेवन गर्ने मान्छेलाई अरू मान्छेको तुलनामा एन्जाइटी डिप्रेसन अथवा साइकोसिसको सिम्टम्सहरू आउने चान्सेस 40-50% बेसी हुन्छ त्यस्तै गरी नियमित रक्सी खाने मान्छेहरूले चाहिँ रक्सी नखाने मान्छेको तुलनामा 10 कम बाँच्नुहुन्छ भनेर पनि देखिएको छ अब रक्सी खाँदाखेरि हामीले के सही के गलत भनेर छुट्याउन सक्दैनौँ कुन ठाउँमा कुन अवस्थामा कसरी बिहेभ गर्ने भनेर हामीले छुट्याउन सक्दैनौँ भनेपछि हाम्रो फ्रेन्ड सर्कलमा हाम्रो पर्सनल लाइफमा हाम्रो फ्यामिली लाइफमा धेरै ठाउँमा चाहिँ डिस्रप्सन हुने काम राम्रो गर्न नसक्ने खालको समस्या चाहिँ आउनसक्छ त्यही भएर अहिलेको लाइन म फेरि रिपिट गर्छु नो एल्कोहल इज बेटर देन सम एल्कोहल तर मान्छेहरूले चाहिँ यसलाई मोडरेसनमा नै खान खोज्छन् धेरै जसो डाक्टर धेरै रक्सी खाने मान्छेहरूको होइन पर्सनालिटीको कुरा गर्ने हो भने एकै प्रकारको देखिन्छ कि उनीहरू जहिले पनि के भन्छन् भन्दाखेरि रक्सी मैले यतिकै खाएको होइन मलाई यस्तो दुःख परेर होइन अनि धेरै जसो रक्सी खाने मान्छेहरू अल्कोहलिज्ममै परेकाहरूको चाहिँ श्रीमती प्रति चाहिँ बढी शङ्काको दृष्टिले हेर्ने गर्छन् कि यो अल्कोहलिज्ममा परेका व्यक्तिहरूको पर्सनालिटी चाहिँ कसरी चेन्ज हुन्छ किन एकै प्रकारको देखिन्छ मैले यो एन्सर चाहिँ पार्टमा गर्छु है त जस्तै सबैभन्दा पहिला पर्सनालिटी र एल्कोहलको कुरा गरौँ है यो भनेको टु साइडेड छ सर्टेन पर्सनालिटी भएको मान्छेले एल्कोहल खाने र एल्कोहलिज्ममा पर्ने सम्भावना बेसी हुन्छ र एल्कोहल खाइराख्ने मान्छेको पर्सनालिटी चेन्ज हुने सम्भावना पनि बेसी हुन्छ हाम्रो पर्सनालिटी डेभलप हुनको लागि 18 उमेरसम्म कुर्न जरुरी हुन्छ तर 18 एउटा सर्टेन पर्सनालिटी फिक्स भयो भन्दैमा जिन्दगीभर त्यही पर्सनालिटी मेन्टेन हुन्छ भन्ने जरुरी छैन यो डाइनामिक हुन्छ कि 18 उमेरसम्ममा बोर्डरलाइन पर्सनालिटी छ अथवा एन्टी सोसियल पर्सनालिटी छ अथवा पहिला कन्डक्ट डिसअर्डर देखिएको छ भने त्यस्तो मान्छेहरूले नसा तथा नसाजन्य पदार्थ सेवन गर्ने सम्भावना बेसी हुन्छ एल्कोहल भनेको सबैभन्दा इजिली अभाइलेबल र 18 लिगली अटेनेबल सब्सटेन्स मात्रै पर्छ भनेपछि रिक्रिएसनल एक्टिभिटीको लागि नसा गर्नको लागि रक्सी खानालाई कसैको पर्मिसन लिइराख्न जरुरी छैन अब रक्सीलाई हामीले भन्ने बेला चाहिँ सिएनएस डिप्रेसेन्ट भन्छौँ भनेको टाउको सबै फङ्सनहरूलाई चाहिँ यसले तल दबाउने काम गर्छ भनिन्छ र हाम्रो सही गलत छुट्याउन सक्ने क्यापेसिटी कमजोर भएको हुन्छ त्यसले गर्दाखेरि अहि भने जस्तै कुन अवस्थामा कसरी व्यवहार गर्ने भनेर मान्छेहरूले सही गलत छुट्याउन सक्दैनन्
अब आउँछ श्रीमतीको प्रश्न. अब मेडिकल्ली चाहिँ हामीले के देखेको छ भने लामो समयसम्म रक्सी सेवन गर्ने मान्छेलाई चाहिँ अल्कोहल इन्ड्युस न्युरोपाथी भनेको रक्सीको कारणले गर्दाखेरि नसामा अलिकति समस्या देखिन्छ. यो नसामा समस्या देखिएपछि चाहिँ जुन श्रीमान श्रीमतीको बिचमा शारीरिक सम्पर्क हुनुपर्ने हुन्छ, रक्सी नियमित खाने मान्छेले शारीरिक सम्पर्क राम्रो गर्न सक्दैन. आफ्नोबाट शारीरिक सम्पर्कमा अलिकति कमजोर आएपछि चाहिँ आफ्नो पार्टनरमा शङ्का गर्ने भनेको एकदम स्वाभाविक हुन्छ. गल्ती आफूमा हुन्छ, त्यो आफ्नो गल्ती र गिल्ट चाहिँ आफैले थाम्न नसकेपछि बाहिर एग्रेसनको रूपमा निस्किन्छ. त्यही भएर धेरैजसो केटा मान्छेहरू अथवा केटी मान्छेहरू नै भनौँ, रक्सी खाएपछि चाहिँ आफ्नो पार्टनरप्रति अलिकति एग्रेसिभ हुने, अलिकति फिजिकल अब्युजिभ हुने जस्तो केसेसहरू चाहिँ देखिन्छ. यही प्रसङ्गमा मलाई एउटा घटनाको स्मरण आयो भयो होइन. जस्तै एकजना एकदमै रक्सी खाने व्यक्ति हुनुहुन्थ्यो, उहाँले रक्सी खाएपछि श्रीमतीलाई नकुटुन्जेलसम्म उहाँको चाहिँ रिस शान्त नै हुँदैन थियो. यस्तो पनि केही केमिकल हुन्छ र डक्टर? हुन्छ नि, श्रीमती नै देखेपछि सम्पूर्ण रिस पोख्नु. श्रीमती नै देखेपछि रिस पोख्ने केमिकल भन्दा पनि केमिकल रिलिज भएको बेला सबैभन्दा नजदिकको मान्छे सँगै हुनुहुन्छ. अब नजिकको त आमा हुन्छन्, दाई हुन्छन्, किन श्रीमती नै माथि हात उठ्छ? यसमा चाहिँ अब मैले पनि जवाफ दिनुभन्दा अगाडि अलिकति रिसर्च गर्न चाहिँ जरुरी छ. तर धेरैजसो चाहिँ मान्छेहरूले आफ्नो एग्रेसन आफ्नो पार्टनरमा नै पोख्ने गर्छन्. केटी मान्छे छ भने केटा मान्छेमा नै पोख्ने गर्छन् र केटा मान्छेले केटीमै पोख्ने गर्छन्. र मोस्ट कमनली धेरैजसो हामीसित अभाइलेबल हुने भनेको त आफ्नो पार्टनर नै हुनुहुन्छ. र त्यति बेला अनरिस्ट्रेन्ड बिहेभियर भनेको आफ्नो इम्पल्सिभ बिहेभियरमा आफ्नो रोकथाम नभएपछि चाहिँ पार्टनर नै त्यसको अपोजिट साइडको ब्रान्चमा पर्ने चान्सेस बेसी हुन्छ. डाक्टर, अब अर्को कुरा गरौँ होइन, प्रायः सबै जड्याहा नै व्यक्तिको कुरा गरौँ होइन. जड्या व्यक्ति जब ऊ होसमा हुन्छ, ऊ जहिले पनि रक्सी छोड्न चाहन्छ. होसमा हुँदा ऊ भर्सक रक्सी खान चाहँदैन होइन. तर उसले त्यो रक्सीको तलतल रक्सीको लत छुटाउन सक्दैन होइन. भनिन्छ नि वन्स एन अल्कोहलिक इज एन अलवेज एन अल्कोहलिक भनिन्छ, के यो सत्य हो त? त्यसलाई एज अ मेडिकल पर्सन र एज अ साइकायट्रिस्ट चाहिँ मैले सत्य हो भन्न मिल्दैन. हजुर, अल्कोहोलिज्म भनेको पनि एउटा मानसिक समस्या हो. जस्तै रक्सी खानु हुन्न, रक्सी खान गलत हो भनेर एउटा फुल्ली ग्रोन अडल्टले मात्र होइन, एउटा दुई तिन क्लास पढ्ने बच्चालाई हामीले अगाडि ल्याएर उभ्यायौँ भने उसले पनि रक्सी खानाको बेफाइदा के हो सबै सरर भनिदिन्छ. यति सानो उमेरदेखि रक्सी भनेको गलत हो भनेर हामीलाई सिकाउँदा सिकाउँदै पनि मान्छे यसको शिकारमा कसरी पर्छन् त भन्ने कुरा आउँछ. कुनै कुरा गलत हो, यसबाट मलाई फाइदा छैन, यसले मेरो जिन्दगी बिगारिरहेछ भनेर थाहा हुँदा हुँदै पनि त्यसलाई रोक्न नसक्नु भनेको त रोग हो नि त. अनि रक्सी खाइसकेपछि त रक्सीको नसाले सही गलत छुट्याउन त सकिन्न. भनेपछि त्यति बेला आफ्नो रक्सीको ट्रिपमा रमाइलो लिइरहेको बेला अथवा आफ्नो तनाव कम गर्नको लागि रक्सी खाएको बेला चाहिँ रक्सी छोड्छु अथवा रक्सी खान्न भन्ने सोचहरू आउँदैन. तर भोलिपल्ट त्यसले गर्दाखेरि जुन नकारात्मक इम्प्लिकेसन्सहरू परेको हुन्छ त्यसले गर्दा त डिप्रेसनको सिम्टम्सहरू पनि बढाइदिन्छ र आफूप्रतिको हीनताबोधको सोचहरू पनि बढ्दै जान्छ. मान्छेहरूले सामान्यतया रक्सी खाँदाखेरि अथवा नियमित रक्सी खाँदाखेरि तिनवटा कारणले खाने गर्छन्, इन्डिभिजुअल र पर्सनल रिजन त सबको फरक फरक होला. कि त रमाइलोको लागि खान्छन्, कि त रक्सी खान नपाउँदाखेरि छटपट्टी हुन्छ त्यो छटपट्टी कम गर्नको लागि खान्छन्, कि त टेन्सन कम गर्नको लागि खान्छन्. अब यदि रमाइलोको लागि खाने मान्छेले त्यो रक्सी बाहेक अरू कुराबाट त्यही प्लेजर सिकिङ बिहेभियर उसले एक्सेप्ट उसले भेट्टाउन सक्यो भने त रक्सी खाइराख्नुपर्ने जरुरी त छैन. त्यसै गरी तनावको कम गर्नको लागि रक्सी खाने मान्छेले आफ्नो तनाव व्यवस्थापन कसरी गर्ने भनेर सिक्यो भने उसले पनि रक्सी खान जरुरी छैन. र रक्सी नखाँदाखेरि छटपट्टी हुने, रक्सी खाएपछि सजिलो हुने मान्छेले हामीले अरू औषधि दिएर रक्सीको छटपट्टी हटाउन सक्यौँ भने त उसले पनि रक्सी खान जरुरी त छैन नि त. भनेपछि वन्स एन अल्कोहोलिक सुड नट अलवेज बी एन अल्कोहोलिक. डक्टर, जस्तो रेडियो टेलिभिजन हुँदी विज्ञापन सुनिन्छ नि होइन, रक्सी खाने बानी छ भने रक्सी छुटाउने औषधि भनेर आइरहेका हुन्छन्. यसले एकातर्फ औषधि बेच्ने व्यक्तिको व्यापार पनि बढाइरहेको छ होइन. के त्यस्ता औषधिहरू पनि उपलब्ध छन् जुन रेडियो टेलिभिजनमा हामीले विज्ञापनका रूपमा सुन्ने गर्दछौँ होइन? र अर्को प्रश्न भनेको, कुनै व्यक्ति साँच्चै नै अब रक्सी छोड्न चाहन्छ भने उसले कसलाई भेट्ने र उपचारको लागि कहाँ जाने? रेडियो टेलिभिजनमा जुन औषधिको बारेमा भन्नुभयो, अब सबै औषधिलाई जेनरलाइज गर्न त सकिन्न. रक्सी छोड्ने औषधि भनेको यत्तिकै औषधि पसलमा गएर किनेर खाने खालको औषधि होइन. जबसम्म शरीरमा भएको रक्सी हामीले सबै काटेर फाल्दैनौँ, तब हामीले रक्सी फाल्ने के अरे रक्सी खान मन नलाग्ने औषधि सुरु गऱ्यौँ भने फाइदाभन्दा बेफाइदा हुने सम्भावना बेसी छ.
रक्सी खान मन नलाग्ने एउटा मात्र हैन धेरै किसिमको औषधि छ र यदि कोही साच्चै रक्सी छोड्न चाहनुहुन्छ रक्सीको लतबाट अलिकति टाढा बस्न चाहनुहुन्छ भने अस्पतालमा आएर मेडिकल पर्सनलहरूसँग भेट्नु भयो भने साइकोलोजिकल र फार्माकोलोजिकल भनेको मनोवैज्ञानिक हिसाबले र औषधिको हिसाबले दुवैको तर्फबाट उपचार गर्न सकिन्छ पहिला शरीरबाट रक्सी काट्ने रक्सी खाने कारण के थियो त्यो पत्ता लाउने र कुन बिरामीलाई कुन औषधिले बेटर सुट गर्छ भनेर बिरामीसँग र बिरामीको आफन्तसँग सल्लाह गरेर चलाएपछि रक्सी अथवा एल्कोहोलिज्मबाट चाहिँ हटाउन सक्ने सम्भावना हुन्छ हजुर उपचार चाहिँ कसरी गरिन्छ त सेभरल स्टेप्सहरू हुन्छ यसको एउटा डिटोक्सिफिकेसन हुन्छ त्यसपछि एन्टी क्रिभिङ ड्रग्सहरू स्टार्ट गर्छौँ र त्यसपछि चाहिँ रिहेबिलिटेसन गर्छौँ मैले भने जस्तै डिटोक्सिफिकेसन भनेको शरीरमा भएको रक्सीलाई काटेर फाल्नु पऱ्यो रक्सी काटेर फालेपछि रक्सी नखाँदाखेरि हुने छटपट्टी सबै हटेर जान्छ अब छटपट्टी मात्र हटेर भएन रक्सी खान मन लाग्ने तलतल भनेको त साइकोलोजिकल हुन्छ भनेपछि रक्सी खाँदाखेरि जुन रमाइलो हुन्छ अथवा रक्सी खान नपाउँदाखेरि जुन छटपट्टी हुन्छ त्यसलाई कम गर्ने औषधि दिन्छौँ तर त्यतिले मात्र पनि भएन नि त अहि भने जस्तै कतिजना मान्छेहरूले चाहिँ तनाव कम गर्न टेन्सन कम गर्नको लागि पनि रक्सी खाने काम गर्छन् भनेपछि तनाव व्यवस्थापनमा स्ट्रेस म्यानेजमेन्टमा कतै न कतै समस्या देखिरहेको छ परिवारको तर्फबाट समस्या देखिएको छ कि व्यक्तिगत लेभलमा समस्या देखिएको छ कि काम गर्ने ठाउँमा समस्या देखिएको छ कि त्यो समस्याको बारेमा चाहिँ हामीले रिसर्च गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सल्लाह दिने साइकोलोजिकली हजुर डक्टर सरकारले एकातर्फ रक्सीलाई नियन्त्रण गर्न खोजेको छ होइन त्यसो गर्दाखेरि नियन्त्रित क्षेत्रमा उत्पादन र ढुवानी गैर कानुनी बन्यो तर खानपिन त रोकिएको छैन होइन रक्सी त जताजतै किन्न पाइन्छ होइन यसले गर्दाखेरि बजारमा एकातर्फ गुणस्तरहीन अर्कोतर्फ गुणस्तरयुक्त दुवै प्रकारका रक्सीहरू चाहिँ पाइन थाल्छन् होइन यसले झन् अपराधिक क्रियाकलापलाई बढावा दिए जस्तो लाग्छ तपाईँको आफ्नो अनुभव के छ र यसलाई कसरी चाहिँ नियन्त्रित गर्नुपर्दछ हाम्रो देशमा एल्कोहोलिज्म अथवा रक्सी सेवन एउटा एक्सेसिभ हुनुको कारण के छ भने जस्तोसुकै ठाउँमा पनि रक्सी बेच्न पाइन्छ मान्छेले रक्सी बेच्नको लागि जुन स्पेसिफिक लाइसेन्स चाहिने हुन्छ जस्तै हामीले फरेन कन्ट्रिजहरूमा सुन्ने गरेको छौँ सर्टेन ठाउँमा रक्सी बेच्ने लाइसेन्स नभएसम्म जुनसुकै ठाउँमा पनि रक्सी किन्न त पाइन्न नि त हाम्रोमा चिया पसलदेखि लिएर डिपार्टमेन्ट स्टोरदेखि लिएर जताततै पाइन्छ त्यसले गर्दाखेरि सरकारले पनि कहाँनिर क्वालिटी प्रडक्ट गइरहेको छ र कहाँनिर लो क्वालिटी प्रडक्ट डिस्ट्रिब्युट भइरहेको छ भनेर कन्ट्रोल नै गर्न सकिरहेको छैन कि सरकारले एउटा गर्न सक्ने भनेको लिमिटेड एरियामा मात्र अल्कोहल सप्लाई गर्ने किनभने अल्कोहल भनेको पनि हाम्रो इकोनोमीको एउटा स्ट्रङ पार्ट हो र कस्तो हुन्छ भने मैले अहिले भने जस्तै हामीले जतिसुकै रक्सी खान हुन्न भने पनि मान्छेहरूले रक्सी सेवन गर्न त गर्छन् गर्छन् लिगली हिसाबले अथवा इलिगली हिसाबले तर गुणस्तरीय प्रडक्टलाई सेलेक्टेड एरियामा मात्र डिस्ट्रिब्युट गर्ने हो भने चाहिँ गुणस्तरहीन रक्सीको कारणले गर्दाखेरि जुन समस्या भइरहेको छ अथवा मान्छेहरूले इजी अभाइलेबिलिटीको कारणले गर्दाखेरि पनि जुन बढी रक्सी सेवन गरिरहेको छन् त्यसलाई केही न केही रोकथाम गर्न चाहिँ सकिएला हजुर डाक्टर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ हजुर जाँदा जाँदै यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ एज अ मेडिकल पर्सन नो एल्कोहल इज बेटर देन सम एल्कोहल अब हाम्रो समाजमा हाम्रो कल्चरमा हाम्रो धर्ममा जुनसुकै फङ्सनमा पनि आजकल रक्सी नभइकन त पार्टी नै नहुने खालको सिस्टम आइसकेको छ अब यो त धेरै ठाउँमा हजुरले सुन्नु नै भएको होला ड्रिङ्क रेस्पोन्सिबली भनेर आफू नियन्त्रणमा हुन्जेलसम्म रक्सी सेवन गरेर खासै केही बिग्रिन्न तर जब रक्सीले आफूमाथिको नियन्त्रण आफूमाथि नियन्त्रण गर्न थाल्छ अथवा हामी रक्सीको कन्ट्रोलमा पर्न थाल्छौँ तब चाहिँ अब मैले रक्सी खाएर मलाई समस्या भइरहेको छ र मैले उपचार गर्न जरुरी छ अथवा मैले रक्सी छोड्न जरुरी छ भन्ने सोच र अथवा सचेतना चाहिँ आउनु पर्यो सकेसम्म नशा तथा नशाजन्य पदार्थ चाहिँ के पनि सेवन नगरौँ धन्यवाद डाक्टर हस् नमस्ते